सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 275 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शुक्रबार पछिल्लो 24 घण्टामा 275 जनामा कोभिड-19 संक्रमित थपिएका छन्। यो संख्या देशभरको हो। सोही अवधिमा 8628 वटा स्वाब नमुनाको परीक्षण गर्दा यो संख्यामा संक्रमितको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा देशभरबाट 555 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 9280 रहेको छ। पछिल्लो 24 घण्टामा एकजना संक्रमणका कारण मृत्यु भएको छ। धनुषामा कोरोना संक्रमण घट्दै गएपछि जिल्ला प्रशासन कार्यालयले आलो पालो सेवा हटाएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सेवाग्राहीको स्वास्थ्य सुरक्षा र कोभिड-19 को बढ्दो संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयमा लगाइएको आलो पालो सेवा हटाइएको बताउनुभयो। जिल्ला प्रशासनले कोरोना संक्रमण बढ्दै गएपछि प्रदान गर्दै आएको सेवाहरूलाई स्थानीय तह पालिकाका अनुसार आलो पालो गरी मिलाइएको हो। अहिले कोभिड-19 संक्रमण दर घट्दै गइरहेको अवस्थामा जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुँदै आएको सेवाहरू फागुन 15 गतेदेखि नियमित रूपमा प्रदान हुने र पालिका अनुसारको आलो पालो सेवा प्रभाव भइरहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। कोभिड-19 को संक्रमण पूर्ण रूपमा हटि नसकेको हुँदा स्वास्थ्य सुरक्षाको मापदण्ड पालन गर्न उहाँले अनुरोध समेत गर्नुभयो। नेपाली कांग्रेस धनुषा कार्य समितिले पार्टीको जिल्ला अधिवेशन फागुन 23 गते गर्ने निर्णय गरेको छ। जनकपुर धाम स्थित पार्टी कार्यालयमा बिहिबार बसेको जिल्ला कार्य समितिको बैठकले जिल्ला अधिवेशन फागुन 23 गते गर्ने निर्णय गरेको हो। मध्य प्रदेश लगायतका अधिवेशन हुन बाँकी रहेका 16 जिल्लाको अधिवेशन मिति पटक पटक सर्दै आएको छ। पछिल्लो पटक फागुन 15 गते हुने भनिएको जिल्ला अधिवेशन विभिन्न कारण देखाउँदै 20 गतेलाई सारिएको जानकारी सहित पत्र पार्टीको केन्द्रीय कार्य समितिले पठाएको छ। केन्द्रले तोकेको मितिमा जिल्ला अधिवेशन गर्न समय अनुकूल नमिलेका कारण जिल्ला कार्य समितिले पार्टीको जिल्ला अधिवेशन गर्न आफ्नै मिति तय गरेको नेपाली कांग्रेस धनुषा कार्य समितिका कोषाध्यक्ष राजलाल महतोले बताउनुभयो। प्रतिनिधि सभा सदस्यहरू एमसीसी को विषयमा 16 गते सदनमा हुने छलफलमा भाग लिन सहभागी जानुहुने तथा 19 गते मिथिलाको महत्वपूर्ण धार्मिक पदयात्रा माध्यमिकी परिक्रमा प्रारम्भ हुने हुँदा जिल्ला अधिवेशन सारिएको उहाँले जानकारी दिनुभयो। जिल्लाले 20 गते उम्मेदवारी दर्ता, 21 गते दाबी विरोध तथा उम्मेदवारी फिर्ता, 22 गते निर्वाचनको अन्तिम नामावली प्रकाशन र 23 गते निर्वाचन गर्ने निर्णय गरेको छ। जिल्लामा सभापति पदका लागि वर्तमान जिल्ला उपसभापति सन्तोष यादव, छिरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख योगेन्द्र पजियार र संविधान सभा सदस्य दिनेश प्रसैलाले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। सर्लाहीमा क्रसर उद्योगमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। जिल्लाको हरिपुर नगरपालिका 8 ठूला जगतपुर स्थित क्रसर उद्योगमा आगलागी हुँदा 20 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। गैराती सिटी विनायक एग्रोगेट क्रसर उद्योगमा विद्युत सर्ट भई आगलागी हुँदा अलकत्रा मिसाउने मेसिन जल्दा 20 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएपछि थप क्षति हुनबाट जोगिएको प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभयो। मध्य प्रदेशको एकमात्र महानगर वीरगंज महानगरपालिकाको कांग्रेस नगर सभापतिका लागि त्रिपक्षीय भिडन्त हुने भएको छ। जारी कांग्रेस वीरगंज महानगर अधिवेशनमा नगर सभापतिका लागि राधेश्याम चौरसिया, दीपेन्द्र चौहान र मणिचन्द्र लाल नेपाली गरी 3 जनाको उम्मेदवारी परेको छ। चौरसिया नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्य, चौहान नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव र नेपाली कांग्रेस नेपाली नेवी संघ पर्साका पूर्व सभापति हुन्। चौरसिया नेपालीले आफ्नो प्यानल बनाएर उम्मेदवारी दिएका हुन् भने चौहानले एक्लै सभापतिमा उम्मेदवारी दिएका हुन्। चौरसिया संस्थापन पक्षका कांग्रेस केन्द्रीय सदस्य रमेश रिजाल र अजय चौरसिया निकट छन्। सभापति अर्का उम्मेदवार नेपाली भने संस्थापन इतर पक्षका जिल्ला सभापति अजय द्विवेदी र पूर्व जिल्ला सभापति राजेन्द्र बहादुर आमात्य निकट हुन्। चौरसियाको प्यानलबाट 2 पदको उपसभापतिमा विजय सिंह र सरजुग
महतो, 2 पदको सचिवमा धीरज गुप्ता र श्याम प्रसाद कुर्मी तथा 2 सहसचिवमा दीपक कुमार शाह, सज्जन हुसैनले उम्मेदवारी परेको छ। यसैगरी नेपालीको प्यानलबाट उपसभापतिमा सन्तोष गुप्ता र वीरभूषण पटेल, सचिवमा सञ्जय श्रीवास्तव र शिवचन्द्र प्रसाद यादव तथा सहसचिवमा जयेन्द्र पटेल र शामदा अलीको उम्मेदवारी परेको छ। मतदान वीरगञ्जको आदर्श नगर स्थित बाल मन्दिर परिसरमा शनिबार बिहान 9 बजेदेखि सुरु हुनेछ। कांग्रेस वीरगञ्ज महानगरको अधिवेशनमा 526 जना मतदाता रहेको कांग्रेसका क्षेत्रीय सभापति मोहम्मद साहबुद्दिनले जानकारी दिनुभयो। शुक्रबार बस्ने भनिएको संसदको बैठक पुनः स्थगित भएको छ। अमेरिकी सहयोग सम्झौता एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल हुने भनिएको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको हो। बिहीबारका लागि तय भएको बैठक सरकारको आग्रहमा शुक्रबारसम्मका लागि स्थगित भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले ध्वनिमतको सट्टा मत विभाजन प्रक्रियामा जान खोजेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा सशंकित हुनुहुन्छ। संसदको प्रक्रिया अनुसार अघिल्लो हप्ता आइतबार संसदमा टेबल भएको एमसीसीमा अब सैद्धान्तिक छलफल हुन्छ। छलफलमा उठेका प्रश्नमा सरकारका मन्त्रीले जवाब दिनेछ। त्यसपछि सभामुखले सैद्धान्तिक स्वीकृतिका लागि निर्णय पेश गर्नुपर्छ। यसरी स्वीकृतिका लागि पेश गर्दा सामान्यतः ध्वनिमत गराउने चलन छ। संसदमा सत्तापक्ष को बहुमत हुने भएकोले सैद्धान्तिक छलफलमा सरकारले पेश गरेको विषय सामान्यतः अस्वीकृत हुँदैन। तर एमसीसी को विपक्षमा रहेका माओवादी केन्द्रले सैद्धान्तिक छलफलमै मत विभाजन माग्ने तयारी गरेको प्रधानमन्त्री को आशंका छ। प्रतिनिधि सभा कायम संसदको 10% अर्थात 28 जनाले मत विभाजन मागेमा सभामुखले मत विभाजनमा जान सक्ने नियम छ। तर सत्तारूढ दलले सरकारले ल्याएको प्रस्तावमा यसरी मत विभाजन माग्न नमिल्ने भन्दै कांग्रेसले आपत्ति जनाउँदै आएको छ। अमेरिकी सहयोग एमसीसी सम्झौता र यसका कारण विकसित घटनाक्रमबारे छलफल गर्न बसेको नेकपा माओवादी केन्द्रको बैठक सकिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बोलाउनु भएको केन्द्रीय कार्यालयको विस्तारित छलफलमा पार्टीका पूर्ववत सिद्धान्त धारणामा रही गठबन्धन बचाउन अन्तिम कोसिस गर्ने समझदारी भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले एमसीसी सम्झौता संसदबाट पारित गर्न नहुने अडान राख्दै आएको छ। छलफलमा अहिले बनेको सत्तारूढ गठबन्धनको उद्देश्य प्राप्ति भइ नसकेकोले यसलाई जोगाउनु पर्ने चर्चा भएको उहाँले बताउनुभयो। एमसीसी सम्झौतालाई लिएर पछिल्लो समय नेपाली राजनीतिमा ध्रुवीकरण बढ्दै जाँदा सत्ता गठबन्धन धरापमा परेको छ। 7 महिना अघि केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर नेपाली कांग्रेसको नेतृत्वमा माओवादी केन्द्र, नेकपा समाजवादी लगायत 5 दलीय गठबन्धन सरकार बनेको थियो। गठबन्धनमा नेपाली कांग्रेस बाहेकका दलहरू एमसीसी को विपक्षमा उभिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेलाई साथ लिएर अघि बढ्न तयारीमा छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने नाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराउनु भएको छ। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानीका क्रममा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेले एमसीसीमा आफ्नो पार्टीको सहयोग चाहिए सभामुख अग्निप्रसाद सापकोटा र आफ्ना पार्टी कारबाही गरेका 14 सांसदहरूलाई बर्खास्त गर्नुपर्ने शर्त राखेकोमा दुःख व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले नेकपा एमालेले एमसीसी को बारेमा प्रष्ट धारणा नराखेर अहिलेसम्म न पोथी न भालेको चाल देखाइरहेको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री देउवालाई हतारमा निर्णय नलिन र एमसीसी का केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने प्रश्न पारेको पनि बताउनुभयो। मुख्य कुरा के हो भने केपी ओलीले एमसीसी लाई समर्थन गर्ने तर समर्थन गर्छु पनि नभन्ने, समर्थन पनि नगर्ने, न भाले न पोथीको चाल देखाइरहनु भएको छ। उहाँले मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको छु हतारमा निर्णय नगर्नुस्, छलफल गर्नुस् र केपी ओलीसँग अनैतिक सम्झौता नगर्नुस्। प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि बजेटको आकार बढाउने विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग छलफल गर्नुभएको छ। शुक्रबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलसँग मन्त्री पौडेलले शिक्षामा बजेटका आकार बढाउने विषयमा छलफल गर्नुभएको हो। छलफलका क्रममा मन्त्री पौडेलले विद्यालय शिक्षा, उच्च शिक्षा, प्रविधि शिक्षा र विज्ञान तथा प्रविधिको क्षेत्रमा आवश्यक बजेट नभएको भन्दै शिक्षामा 20% बजेटको आकार बढाउन आग्रह गर्नुभयो। मन्त्री पौडेलले विद्यालय शिक्षामा सबै माध्यम
माध्यमिक विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला र सूचना तथा प्रविधि सबै शिक्षकका लागि तालिमको व्यवस्था, विपन्न छात्रवृत्तिको दायरा र रकम वृद्धिमा 7 प्रदेशमा नमूना आवासीय केन्द्रीय विद्यालय स्थापना, विद्यालयको नक्साङ्कन, अंग्रेजी, गणित र विज्ञानका 3000 शिक्षकका लागि दरबन्दी सृजना लगायतका कार्यक्रम मन्त्रालयले योजनामा राखेको बताउनुभयो। शिक्षाको बजेट धेरै तलबमा जान्छ, अहिले कोभिडको असर पनि बिस्तारै कम हुँदै गएको मन्त्री पौडेलले जानकारी दिनुभयो। शिक्षालाई जोड दिँदै मन्त्रालयले तोकेको प्राथमिकताका लागि बजेटको आकार बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले बाल विकास शिक्षाका सहजकर्ताहरूले तलब भत्ता केन्द्रबाट उपलब्ध गराउने, अस्थायी र उमेर हद नागेका शिक्षकका लागि गोल्डन ह्यान्डचेक कार्यक्रम लागू गर्ने मन्त्रालयको योजना रहेको सुनाउँदै बजेटको आकार बढाउन आग्रह गर्नुभयो। भौतिक पूर्वाधार पनि जस्तो भूकम्पबाट प्रभावित भएका ठाउँमा चाहिँ 14 जिल्लामा एकरी भवन बने, भवन बन्दै गरेको अलिक कम बने, 14 धेरै बने, 32 मा अलिक कम बने। त्यसमा बनेका ठाउँमा आईसीटी दिने, आईसीटी के दिने भनेदेखि चाहिँ कम्प्युटर दिने, डिजिटल बोर्ड दिने, करिकुलम पनि नयाँ बनाउने र शिक्षक सिकाइ प्रक्रियालाई आधुनिकीकरण गर्ने। हैन, त्यसपछि गएर चाहिँ जहाँ विद्यालयहरू बन्दै नबनाएका ठाउँ बनाउँदै जाने, बनेका ठाउँमा आईसीटी र चाहिँ ल्याब, त्यसपछि गएर डिजिटलाइज गर्दै जाने र त्यसरी अलिकति आधुनिकीकरण गर्ने भन्ने हामीले चाहिँ प्लानिङ गरेका छौँ। यो वर्ष पनि अलिकति त्यसरी गइयो भने राम्रै हुन्छ। जस्तो अहिले राष्ट्रपति शैक्षिक सुधार पनि हामीले नियमन गरियो। हुन त पार्टी दलका प्रभाव त थिए, तर हामीले के गरियो भने 753 जो पालिकाले सिफारिस गरेको छ 1 2 3 त्यो चाहिँ सबै तिनटै हाल्थ्यौँ। त्यसपछि सबै ठाउँ जाने भयो। अब छोटो अलिअलि त भनेका घुसाउने कुरा त्यसरी घुसाउँ, तर प्रणालीमा जाउँ भनेको लाग्यो। त्यसपछि पूर्वाधार हामी त्यसरी लैजाने। त्यसपछि गएर अब शिक्षकहरू झन्डै 41,000 शिक्षकहरू स्थायी छैन। 41,000 शिक्षकहरूमध्ये अब शिक्षक आवश्यक भएको एक प्रकारको कार्यदलले चाहिँ प्रतिवेदन दिएको छ। त्यसले झन्डै 18,000 शिक्षकहरू चाहिन्छ भन्छ। अहिले शिक्षक सेवा आयोगले सक्रिय बनाएर नियम क्याबिनेटमा लहर पुगाएर विज्ञापन सुरु गरियो। अब इक्जामले चाहिँ कति त्यहाँबाट आउँछन्। अब त्यसको बावजुद पनि अब अहिले हाल तत्कालै हामीलाई 3,000 शिक्षक चाहिन्छ। म्याथ शिक्षक, इङ्ग्लिस शिक्षक र साइन्स शिक्षक, होइन? तत्कालै चाहिँ 3,000 एकदम खाँचो छ। क्वालिटीको कुरा गर्छौँ, शिक्षाको शिक्षकै छैन। स्थानीय चाहिँ तपाईँको पालिकाले अलिअलि चाहिँ स्थानीय स्वरूपमा राखेको छ। कमसेकम अहिले सबै नसक्यो भने कमसेकम 3,000 दरबन्दी हामीले गरेर चाहिँ फ्रेस मान्छे लियो भने उता चाहिँ शिक्षक सेवा आयोगबाट जाँदै पास गरेर आउने पनि आउँछन्। 3,000 जना सुरु गरेको पनि अहिले हाललाई चाहिँ विद्यालयमा शिक्षक दिन सक्ने, फेरि शिक्षा पाइन्छ। अर्को चाहिँ एकदम गर्न खोजिएको भविष्यको दिशा भने चाहिँ हाई स्कुलसम्म नै खानेकुराको ब्रेनलाई चाहिएको अलमोस्ट त्यो चाहिँ अमेरिका र चाइना दुईटैको एउटा सिस्टमबाट के मन परायो चाइनिजहरूले चाहिँ त्यो सबैलाई कपडा नि एउटै स्पोर्ट सुज जस्तो दिन्छ जस्तो लाग्छ मलाई। त्यो लगाएर गाडी देखिन्छ, सबैलाई एउटै स्पोर्ट सुज जस्तो टाइपको लगाएर नै देख्छु मैले। अमेरिकामा त्यो खानेकुरा उच्च शिक्षामा 50% सरकारी र सामुदायिक कलेजहरूको भवन निर्माण गर्ने, गुणस्तरीय शिक्षक उत्पादनका लागि शिक्षक तयारी पाठ्यक्रम तथा पाठनमा सुधार र शिक्षा विषय अध्ययन गराउन कलेजहरूको स्तर उन्नति, प्राविधिक धार को शैक्षिक कार्यक्रम 753वटै स्थानीय तहमा पुर्याउने लक्ष्य रहेको मन्त्री पौडेलले जानकारी दिनुभयो। विज्ञान तथा प्रविधि क्षेत्रमा सबै प्रदेशमा नास्टको क्षेत्रीय कार्यालयहरू सञ्चालन गर्ने मन्त्रालयको तयारी रहेको समेत मन्त्री पौडेलले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू प्रधानमन्त्री हुँदा एमसीसी चाहियो भनेर अमेरिकालाई पत्र नलेखेको दावी गर्नुभएको छ। शुक्रबार नेकपा यस सम्बद्ध जनसंगठनद्वारा आयोजित एमसीसी विरुद्ध खबरदारी सभामा बोल्दै नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै अहिले प्रतिगामी शक्तिहरूले एमसीसी चाहियो भनेर झलनाथ खनालले भनेको आरोप लगाइरहेको भन्दै यो सरासर झुटो भएको बताउनुभयो। नेकपा
माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि सहज हुने गरी आफ्नो दलले संसद बैठक बहिष्कार गरेर नहिँड्ने दावी गर्नुभयो। श्रेष्ठले आफूहरू यथास्थितिमा एमसीसी अस्वीकार गर्न लागि परेको बताउनुभयो। लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाईँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ। दलाल पुँजीवादका राजनीतिक प्रतिनिधिहरूलाई हामीले राम्रोसँगले चिन्नुपर्ने हुन्छ। उनीहरू रातारात अघि धनको कुरा आयो नि, धनको यो धनतिर चाहिँ त्यो दलाल पुँजीपतिहरूले विभिन्न ढङ्गले राजनीतिकहरूलाई पनि लोभ्याइरहेका छन्। कतिपय कुर्सीमा भएका मान्छेहरू पनि त्यतितिर लोभिने खतराहरू छ। तर ती खतराहरूको विरुद्ध जुझ्दै हामीले पार्टीलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, राष्ट्रलाई एकताबद्ध बनाएर हामीले अगाडि बढ्नुपर्ने अनि कसरी मिल्यो? तै पनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई। केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो। तर पनि तीनटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद छिनै थियो। तपाईहरुले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छनै थियो। तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तीनटा कुरामा त फरक आइसक्यो। तपाईहरुले बुझ्नुस्। एउटा कुरा, संसारका ठूला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो। हिजो त्यो स्थिति आएको थियो। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो। अमेरिका र नेपालको सम्बन्धमा पुनर्विचार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमै पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्र होइन, हामीले गरेको निर्णय, नेपाली जनताको सार्वसत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौ, खबरदार भन्यो। धम्की दिन पाइन्छ? तर धम्की दिनु त हामीलाई। यो बुझ्नु पर्दैन तपाईहरुले। त्यो धम्की मान्ने हो त तपाईहरु? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजनामा मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्न पाइन्छ। यो फरक भएन? तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसीसी को वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठूलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसीसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। यो पहिला यस्तो स्थितिमा थिएन। मतदानको बेलामा संसदको बैठकमा अनुपस्थित भएर वा बैठक बहिष्कार गरेर एमसीसी पारित गर्न सहयोग गर्ने कुनै सहमति नभएको दावी गर्दै उहाँले विपक्षमा मत दिने बताउनुभयो। नेकपा एमाले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। एमालेका महासचिव शंकर पोखरेल नेतृत्वको टोलीले शुक्रबार निर्वाचन आयोगमा पुगेर स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। एमाले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता गरेको हो। एमाले दल दर्ता नम्बर 32 रहेको जनाएको छ। महासचिव पोखरेलले आफ्नो पार्टी निर्वाचनको तयारीमा जुटिसकेको उल्लेख गर्दै अन्य राजनीतिक दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुन आह्वान गर्नुभयो। हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका छौँ। दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ निर्वाचन कानुन अन्तर्गत। समग्रतामा
केन्द्रको तर्फबाट पार्टी अध्यक्षले प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्धसहितको चाहिँ दल दर्ता गरिएको छ। अब त्यसमा नेकपा एमाले निर्वाचनमा होमियो भन्दा हुन्छ? निश्चित रूपमा नेकपा एमाले त सुरुदेखि नै अब जनताको जनादेशको अपरिहार्यताको पक्ष पोषण गर्दै थियो र हामीले नखोसिने लोकतन्त्र भनेर चाहिँ विगतमा जनताका बिचमा कबुल गरेको कुरालाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। त्यस अर्थमा समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो जे माग थियो त्यो माग निर्वाचन कानुन अन्तर्गत सम्बोधन नभए पनि समय गुज्रनु पूर्व चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। त्यसमा निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। हामी त स्वाभाविक रूपमा चाहिँ समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थियौँ र हामी तयारीमा पनि जुटिसकेका छौँ। अहिले देशभरि नै हामी निर्वाचन केन्द्रित एक प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। नेकपा एमाले निर्वाचनको तयारीमा जुटेको छ र अन्य दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुनका लागि म अनुरोध गर्छु। निर्वाचनको कुरा गरिरहँदाखेरि अब काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटिरहनु भएको छ। अब के चाँडै नै सत्ता समीकरण बदलाव हुँदैछ? होइन, हाम्रो लागि सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। आयोगमा दर्ता कायम रहेका दलहरूलाई हामीले यही 5 गतेदेखि 15 गतेसम्मको समयावधि दिएर दल दर्ताको लागि आह्वान गरेका छौँ र दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु। निर्वाचन आयोगमा दर्ता कायम रहेका भनेको 109 दल हैन, 109 दल मध्येबाट अबको स्थानीय निर्वाचनमा भाग लिने प्रयोजनका लागि पुनः दर्ता गर्नु पर्यो कि अहिले त्यो 109 त दल त अलरेडी दर्ता छन्, किन दर्ता गर्नु पर्यो भन्ने प्रसङ्ग आउँछ। त्यो होइन, कानुनले के व्यवस्था गरेको छ भने उहाँहरू 109 दल दर्ताबाट 109 भोलि अझै आज अर्को दल पनि 110 पनि हुनसक्छ, 111 पनि हुनसक्छ। 15 गतेसम्म दर्ता कायम रहेका अहिले 109 भने 15मा मानौँ 110 हुनुभयो भने 110 दलले नै स्थानीय निर्वाचनमा भाग लिन इच्छा हो भने त्यो प्रयोजनका लागि दल दर्ता गर्नुपर्छ। उहाँले स्थानीय तहको निर्वाचनको तयारीका लागि नै एमाले अहिले देशभर नै निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रम समेत सञ्चालन गरिरहेको जानकारी पनि दिनुभयो। यसबीच निर्वाचन आयोगले शुक्रबार दिउँसोसम्म स्थानीय तह निर्वाचन प्रयोजनका लागि 40वटा दलले दर्ताका लागि निवेदन दिएको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अहिले निर्वाचन आयोगमा 109वटा दल दर्ता भएको र यही फागुन 15 गतेभित्र आयोगमा दर्ता भएका दलहरूले स्थानीय तह निर्वाचन चुनाव प्रयोजनका लागि दल दर्ता गर्न सक्ने कानुनी व्यवस्था भएको पनि प्रश्न पार्नु भएको छ। प्रवक्ता शर्माले आयोगले स्थानीय तह निर्वाचनको कामलाई तीव्रताका साथ अगाडि बढाएको बताउनुभयो। सरकारले स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गतेका लागि घोषणा गरेको छ। प्रहरी समायोजन नगरी संघीय सरकारले प्रहरी भर्नाको विज्ञापन गरेको भन्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा दिएको रिट अन्तर्कालीन अन्तिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले शुक्रबार भएको सुनवाईपछि कारण देखाओ आदेश सहित दुवै पक्षलाई फागुन 15 गते छलफलमा बोलाएको मध्य प्रदेशका प्रमुख न्यायाधिवक्ता दीपेन्द्र झाले बताउनुभयो। प्रहरी समायोजन नगरी संघीय सरकारले प्रहरी भर्नाको विज्ञापन गरेर प्रदेशको क्षेत्राधिकार मिचेको भन्दै मध्य प्रदेश सरकारका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले रिट दर्ता गरेका थिए। मध्य प्रदेशको आन्तरिक मामिला मन्त्रालयले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई रिट दर्ता गरेको थियो। प्रदेशको शान्ति सुरक्षा प्रदेश सरकारको जिम्मामा रहेको र सोही अनुरूप प्रदेश प्रहरी गठन तथा प्रहरी समायोजन भई निश्चित तहसम्म प्रहरी भर्ना गर्ने अधिकार प्रदेश सरकारको भएको रिटमा माग गरिएको छ। रिटमा नेपालको संविधान, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 तथा प्रहरी कर्मचारी समायोजन ऐन 2076 को विपरीत संविधानद्वारा व्यवस्थित प्रदेशको
अधिकार क्षेत्रमाथि अनाधिकृत हस्तक्षेप गर्ने अभिप्रायले प्रहरी भर्ना खोलिएको उल्लेख गरिएको छ। संविधान प्रदत्त प्रदेश सरकार प्रदेश अधिकार क्षेत्रमाथि प्रत्यक्ष प्रभाव पारिएको हुँदा मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म कुनै काम कारबाही अगाडि नबढाउन अन्तरिम आदेश जारी गर्न माग गर्दै रिट दर्ता गरेको हो। नयाँ मानेश्वर क्षेत्रमा शुक्रबार पनि तनावग्रस्त बनिरह्यो। एमसीसी विरुद्ध उत्रिएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वर तनावग्रस्त बनेको थियो। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। शुक्रबार बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित भएसँगै आन्दोलन केही साम्य भएको छ। सरकार सकेसम्म चाँडो एमसीसी पास गराउने पक्षमा छ भने सत्ता गठबन्धन दलमै भने मतभेद हुँदै आइरहेको छ। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षीसँग छलफलमा तीव्रता बढाएका छन्। रूस युक्रेन युद्धको सीधा असर नेपालमा पनि देखिन सक्ने भएको छ। दुई देश बीचको युद्धले विश्वका अर्थतन्त्रमा ठूलो प्रभाव पर्ने र त्यसको असर नेपालमा पनि देखिने विज्ञले बताएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरे लगत्तै विश्व बजारमा आर्थिक गतिविधि प्रभावित बन्न थालिएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको भाव 8 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बुधबार प्रति ब्यारल $94.12 रहेको कच्चा तेलको मूल्य 81 बढेर हिजो प्रति ब्यारल $105 पुग्यो। त्यस्तै सुनको भाव एक वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर र जापानी येन बलियो भइरहेका छन्। दुई देश बीचको युद्ध थप बढ्दै गए आउँदो दिनमा तेलको भाव अझ बढ्न सक्ने अनुमान छ। रूस विश्वमा सबभन्दा धेरै कच्चा तेल उत्पादन गर्ने मध्ये दोस्रो ठूलो देश हो। युद्ध सुरु भएपछि कच्चा तेलको आपूर्तिमा असर पर्न थालिएको छ। विश्व बजारमा मुख्य गरी पेट्रोलियम पदार्थमा युद्धको असर देखिन थालेको छ र त्यसबाट नेपाल पनि प्रत्यक्ष प्रभावित हुने देखिएको छ। युद्ध बढ्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव अझ बढ्न सक्ने र नेपालमा पनि महँगो हुने छ। यो सँगै नेपालमा ढुवानी र आपूर्तिमा समस्या निम्तिने पूर्व अर्थ सचिव युवराज भूषालले बताउनुभयो। पेट्रोलियम, डिजल, मट्टी तेल, ग्यास लगायतको भाव बढेपछि यसले नेपाली भान्सामा प्रत्यक्ष प्रभाव पर्ने उहाँको भनाइ छ। नेपाल आयल निगमको घाटा अझ बढ्ने देखिन्छ। घाटा वहन गर्न सरकारले खर्च गर्नुपर्नेछ। यस्तै रूस र युक्रेनसँगको नेपालको व्यापारिक सम्बन्ध छ र यी देशबीच आयात निर्यात प्रभावित हुन सक्ने देखिन्छ। नेपालले रूस र युक्रेनबाट केराउ, पाम आयल, सोयाबिन, सनफ्लावर तथा तोरीको तेल लगायतका वस्तु आयात गर्छ। केही समयका लागि यी आयात हुने वस्तुमा समस्या देखिन सक्ने पूर्व अर्थ सचिव भूषालले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल सरकारले विश्व बैंकसँग 2 अर्ब 14 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधुसूदन मिरासिनी र बैंकका तर्फबाट नेपाल सहित मालदिप्स र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदाजारभोसले सम्झौतामा हस्ताक्षर गरेका हुन्। उक्त ऋण नेपालले 5 वर्ष माथिका सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप व्यवस्थापन गर्न खोप खरिद खर्च गर्ने बताएको छ। कोभिड-19 महामारीले सृजना गरेको बदलिदो परिस्थितिहरूमा नेपालले प्रभावकारी रूपमा प्रतिकार जारी राखेको छ। हस्ताक्षर समारोहमा अर्थ सचिव मिरासिनीले यो दोस्रो अतिरिक्त वित्त पोषणले सबै नेपालीमा विशेष गरी बालबालिकामा खोप पहुँच विस्तार गर्ने नेपालको पहलमा थप टेवा प्रदान गरिने बताउनुभयो। उहाँले नेपालले 12 वर्षभन्दा माथिका व्यक्तिलाई कोभिड विरुद्धको सुरुवाती साथै बुस्टर मात्रा समेत प्रदान गर्ने कार्यमा उल्लेखनीय उपलब्धि हासिल गरेको जानकारी दिएका थिए। यस्तै विश्व बैंकका नेपाल, मालदिप्स एवं श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक जारभोसले विश्व बैंकले दिन लागेको थप ऋण सहायताबाट नेपालको ठूलो जनसंख्यालाई खोप व्यवस्थापन गर्न पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोरोना भाइरसको विभिन्न परिवर्तित रूपहरूले अर्थतन्त्र तथा सामान्य जीवनयापनमा समेत समस्या सिर्जना गरिरहेको बेला यस किसिमको वित्तीय सहायता महत्त्वपूर्ण हुने बताउनुभयो। थप सहुलियतपूर्ण ऋण सहायता र कोभिड-19 आपतकालीन प्रतिकार तथा स्वास्थ्य प्रणाली पूर्व तयारी आयोजनाले कोभिड महामारीले निम्त्याएको खतराको पहिचान, रोकथाम तथा प्रतिकारका साथै नेपालको जनस्वास्थ्य पूर्व तयारी सम्बन्धी प्रणालीको सुदृढीकरण गर्ने साझा उद्देश्य राखेको अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति व्लादिमिर पुटिनलाई तत्काल हिंसान्त गर्न आग्रह गर्नुभएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि भारतीय प्रधानमन्त्री मोदीले पुटिनलाई टेलिफोन गरेर हिंसान्त गर्न आग्रह गर्नुभएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतको प्रधानमन्त्री कार्यालयले निकालेको विज्ञप्तिमा सबै पक्षलाई मिलेर कूटनीतिज्ञ वार्ता एवं छलफलको बाटो अपनाउन अपील गरेको छ। भारतले रुस र नेटो बीच भइरहेको मतभेदलाई इमानदारीतापूर्वक छलफल गरेर मात्र समाधान गर्न सकिने भन्दै आएको पनि मोदीको भनाइ छ। रुस युक्रेन युद्धमा भारतले अहिलेसम्म कसैको पनि पक्ष लिएको छैन। त्यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो र पुटिन बीच पनि टेलिफोन कुराकानी भएको छ। कुराकानीमा मैक्रोले युक्रेनमा भइरहेको सैन्य कारबाही तत्काल अन्त गर्न आग्रह गर्नुभएको छ। सैन्य कारबाही भइरहेकोमा रुस विरुद्ध व्यापक प्रतिबन्ध लगाइने समेत मैक्रोले बताउनुभयो। यसैबीच युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले देशवासीलाई सम्बोधन गर्दै युद्ध अन्त गर्न रुसले कुरा गर्नुपर्ने बताउनु भएको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणमा हालसम्म 137 जना सर्वसाधारण तथा सैनिक जवानको मृत्यु भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। रुसले जल, स्थल र हवाई आक्रमण एकैपटक गरेकोले हताहत हुनेको संख्या बढ्दो छ। आक्रमणको निशानामा युक्रेनको राजधानी किव समेत परेकोले राजधानी छाड्न चाहनेको संख्या पछिल्लो समय बढेको छ। आक्रमण सुरु भएकै दिन हिजो एकै दिनमा 1 लाख भन्दा बढी नागरिकले राजधानी किव छाडेको संयुक्त राष्ट्रसंघले जनाएको छ। झन्डै 5 लाख मानिस बसोबास गर्ने बन्दरगाह शहर मुरिपोलमा पनि विस्फोट भएको छ। युक्रेनबाट रुसमा सैन्य खतरा भएकोले त्यसको असैनिकीकरण गर्न कारबाही गर्नुपर्ने रुसी राष्ट्रपति व्लादिमिर पुटिनको भनाइ छ। साथै युक्रेन नवनाजीहरूले सञ्चालन गरेको आरोप समेत पुटिनको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशमा सैनिक शासन लागू गरिएको घोषणा गर्नुभएको छ। रुसमाथि अमेरिका र बेलायतले नयाँ प्रतिबन्धहरू घोषणा गरेका छन्, जसमा बैंकहरूमा रहेको सम्पत्ति रोक्का गरिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमाथि हतारमा गरिएको आक्रमणको रुसलाई महँगो पर्ने बताएका छन्। दोस्रो दिन पनि रुसले युक्रेनमा आक्रमणलाई निरन्तरता दिएको छ। राजधानी किवमा कयौं पटक विस्फोट भइरहेको बीबीसीले जनाएको छ। यसैबीच युक्रेनमाथि आक्रमण गरेको भन्दै रुसमा विरोध प्रदर्शन भइरहेको छ। राजधानी मस्को, सेन्ट पिटर्सबर्ग लगायतका ठाउँमा हजारौं नागरिक विरोध प्रदर्शनमा उत्रिएको बीबीसीले जनाएको छ। प्रहरीले अहिलेसम्म 1700 प्रदर्शनकारीलाई पक्राउ गरेको खबरमा उल्लेख गरिएको छ। त्यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सेनाको परिचालनको आदेश दिनुभएको छ। रुससँग भइरहेको युद्धको अवस्थामा राष्ट्रपति जेलेन्स्कीले आम रूपमा सेना परिचालनको आदेश दिनुभएको हो। एक भिडियो सन्देश मार्फत उहाँले जगेडामा राखिएको सेनालाई काममा बोलाइएको तथा 18 देखि 60 वर्षका पुरुषहरूले देश छाड्न नपाउने बताउनु भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत शुक्रबार भएको जावला खेल युथ क्लब र संकटा क्लब बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा जावला खेल र संकटाले एक गोलको बराबरी खेल्दै अंक बाँडेका हुन्। बराबरीसँगै लीगमा 16 अंक जोडेको संकटा तालिकाको 7औं स्थानमा यथावत छ। संकटाले लीगमा 13 खेल मध्ये 3 जित 7 बराबर र 3 खेलमा हारको नतिजा ल्याएको छ। त्यस्तै 3 मा जित 4 मा बराबर र 5 खेलमा पराजय बेहोरेको जावला खेलले 14 अंक ल्याएर तालिकाको 9औं स्थानमा छ। लीगमा 11औं चरण चलिरहँदा साबिक विजेता मसिन्द्र फुटबल क्लबले उपाधि रक्षा गरेको थियो। त्यस्तै च्यासल युथ क्लब र ब्रिगेड बोइज क्लब दोस्रो डिभिजनमा घटुवा भइसकेका छन्। इन्डियन प्रिमियर लीग आईपीएल टी20 क्रिकेट यही मार्च 26 तारिकदेखि सुरु हुने भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले यसको पुष्टि गरेको क्रिकेट सम्बन्धी जानकारी दिने क्रिक बजले लेखेको छ। बिहिबार बेलुकी बसेको आईपीएल गभर्निङ काउन्सिलको बैठकमा यो प्रतियोगिता मार्च 26 देखि मे 29 तारिकसम्म हुने निर्णय लिएको जनाइएको छ। आईपीएलका खेलहरू भारतको मुम्बई, पुणे शहरमा मात्र हुने आयोजकले जनाएको छ। यसमा 55 खेल मुम्बई र 15 खेल पुणेमा हुनेछ। आईपीएलको खेल तालिका भने सार्वजनिक भइसकेको छैन। यसपटक आईपीएलमा पहिलो पटक 10 टोलीले सहभागिता जनाउँदैछन्। यसपालि थपिएका 2 टोलीमा गुजरात टाइटन्स र लखनऊ सुपर जाइन्ट्स रहेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।